ठूला व्यापारको उद्देश्य नाफा कमाउनु मात्र हो या नाफाको दायराभन्दा बाहिर गएर तिनको समाजप्रति विशेष जिम्मेवारी पनि हुन्छ? कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी, छोटकरीमा CSR र नेपालीमा व्यावसायिक सामाजिक उत्तरदायित्वका पक्षधरहरू भन्छन् समाजको सकारात्मक रूपान्तरण नभइकन व्यापार फस्टाउन सक्दैन, त्यसैले व्यापारीहरूको समाजप्रति विशेष जिम्मेवारी हुन्छ। तर CSR का आलोचकहरू भन्छन् व्यापारीको मुख्य काम भनेको व्यापार गर्नु हो, समाज कल्याण गर्नु होइन। नेपालका हकमा CSR लाई कसरी बुझ्ने र यहाँ यसका सम्भावना र चुनौतीहरू के छन्? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा। म रविन्द्र मिश्र। आम उपभोक्ताहरूले वस्तु र सेवाको उपभोग गरेर व्यावसायिक संस्थाहरूलाई टिकाइरहेका हुन्छन्। व्यावसायिक संस्थाहरूले चाहिँ समाजकै स्रोत र साधन प्रयोग गरेर मुनाफा आर्जन गरिरहेका हुन्छन्। यी दुई बीचको घनिष्ठ सम्बन्धका कारण कैयौं व्यावसायिक संस्थाहरूले आफूले आर्जन गरेको मुनाफाको केही अंश समाजको हितमा खर्च गरिरहेका हुन्छन्। नेपालमा व्यावसायिक सामाजिक उत्तरदायित्वको अभ्यास कस्तो छ? यस्तो अभ्यासलाई प्रवर्धन गर्न सकिन्छ कि सकिँदैन र यस सम्बन्धमा सरकारी नीति के छ? आज हामी यसै विषयमा बहस गर्दैछौँ। हामीसँग बहस गर्न यहाँ हुनुहुन्छ राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष तथा उद्योगपति पद्मज्योति, उद्योग मन्त्रालयका सचिव प्रताप कुमार पाठक र आर्थिक क्षेत्रका विज्ञ सुजीव साक्य। काठमाडौँमा रेकर्ड हुँदै गरेको यस कार्यक्रममा लगभग 40 जना सहभागीहरूको पनि उपस्थिति छ। आजको छलफलको सुरुवात गरौँ सुजीवजी तपाईबाट। यो व्यावसायिक सामाजिक उत्तरदायित्व भनेको हो के? अंग्रेजीमा चाहिँ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भनिन्छ। कुनै पनि एउटा कम्पनी हुन्छ, कुनै पनि एउटा संस्थाले गर्नुपर्ने, आफूले गर्ने त मुनाफा आर्जन गर्ने भन्ने त उसको एउटा त उद्देश्य त हुन्छ। सँगसँगै उसले चाहिँ यो समाजलाई पनि के गर्न सकिन्छ त त्यसको पनि एउटा उत्तरदायित्व चाहिँ उसले बोकेको हुन्छ भन्ने किसिममा चाहिँ हामीले लिए हुन्छ। त्यसलाई चाहिँ एकदमै सहज रूपमा चाहिँ त्यसलाई व्याख्या गर्ने हो भने जस्तो उत्तरदायित्व भन्नाले कस्ता किसिमका उत्तरदायित्वहरूलाई इङ्गित गर्न खोजिन्छ? एउटा चाहिँ आफ्नो व्यापारसँग मिल्ने, कता कता मिल्नुपर्ने देखिन्छ, नभएदेखि त्यसको कुनै पनि फाइदा फेरि उठ्नुपर्ने देखिन्छ। र सामाजिक कुराहरूमा जस्तो शिक्षाको क्षेत्रमा भनौँ अथवा चाहिँ यो के भन्छ स्वास्थ्यको क्षेत्रमा भनौँ, ती किसिमका कुराहरूमा चाहिँ विशेष गरिकन लगानी गर्ने, स्कुलहरू बनाउने, अस्पतालहरू बनाउने, ती किसिमका लगानीहरू चाहिँ गरेको देखिन्छन्। र सँगसँगै आफ्ना कामदारहरूको लागि के गर्न सकिन्छ त्यतातिर पनि अलिकति चाहिँ लगानी गर्नेतर्फ देखिन्छ। पद्मज्योतिजी, तपाईँ चाहिँ जस्तो राष्ट्रिय व्यावसायिक पहल जुन चाहिँ व्यवसायीहरूको सामाजिक उत्तरदायित्वलाई प्रवर्धन गर्न गठित समूह भनेर मैले बुझेको छु, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। तपाईहरूले के गर्नु भएको छ यसलाई प्रवर्धन गर्न? सबभन्दा पहिले त सुजीले भने जस्तै यो CSR या सामाजिक उत्तरदायित्व बारेमा नेपालमा एउटा के म पनि त्यही भ्रममा थिएँ कि यो र हाम्रो समाज सेवा, दान दिने, दान पुण्यको लागि हामी के दान गर्छु, के नाफाको अंश दिन्छु भन्ने गरेर हामी चाहिँ यति गरेर हाम्रो काम पुग्यो, हामीले चाहिँ आफ्नो कर्तव्य पुरा गर्यो भन्ने चाहिँ धेरै जसो हामीहरू बुझ्छौँ। तर अलिकति यसमा अध्ययन गर्नु थाल्दा हामीले के बुझ्यौँ भने सबभन्दा पहिले त के हो, कुनै पनि सफल व्यवसाय असफल समाजमा सम्भवै छैन। र साथसाथमा एउटा के छ भने कुनै व्यवसायहरू सफल नभइकन त्यो समाज सफल पनि हुनै सक्दैन भन्नाले समाज र उद्योग व्यापार व्यवसायहरूको सफलता एकअर्कासँग अत्यन्त एउटा अन्तर सम्बन्ध, घनिष्ठ सम्बन्ध छ। यस कुरालाई अवसरको रूपमा प्रयोग गरेर व्यवसाय सञ्चालन गर्नेहरूले आफू छरछिमेकका र आफूसँग सरोकार हुने जसलाई स्टेक होल्डर हामी भन्छु उहाँसँग मिलेर सहकार्य गर्दै दुवैलाई फाइदा हुने र आफ्नो कम्पनीको काम बिर्सिनु हुँदैन भन्ने उहाँले बडा राम्ररी भन्नुभयो। यो गर्दा चाहिँ अब यो गोप्य किसिमले कुनै मन्दिर एउटा बनाइदियो, त्यो नाफा डिभिडेन्ड लिइसकेपछि बाँड्ने होइन, त्यो कम्पनीको आफ्नै ब्यालेन्स सिटबाट आएर खर्च गरेर आफ्नो पनि उन्नति हुने। त्यो फेरि नेपालमा एउटा के विचित्र अवस्था छ भने नेपालमा अब आम धारणा यो उद्योग धन्दाप्रति, नाफाप्रति, उद्यमशीलताप्रति त्यति चाहिँ सकारात्मक भावना सबै ठाउँमा छ जस्तो लागेन हाम्रो NBI लाई।
त्यसकारण त्यो पनि एउटा उत्तरदायित्व वहन नगरेको कारणले हो यो हो कि। र अर्को कुरा फेरि यो अहिलेको यो द्वन्द्व र हिंसात्मक द्वन्द्वपछि फेरि यो जो अलि शान्ति प्रक्रियाको जो अन्यल अधुरो शान्ति प्रक्रिया छ त्यसमा काम गर्नु पर्दा चाहिँ कता कता चाहिँ यो हामीले चाहिँ के ठान्यौँ भने यो CSR या सामाजिक उत्तरदायित्व एउटा राम्रो रणनीति हुनसक्छ उद्योगी व्यवसायहरूलाई, जसले गर्दा एउटा त उनीहरूको पनि इमेज छवि अलि राम्रो होस्, र अर्को कुरा चाहिँ के हुन्छ भने उसले काम गर्दा चाहिँ यो द्वन्द्वका जो प्रमुख कारक तत्त्वहरू थिए त्यसमा पनि उसले केही गरेर हदसम्म उसले समाधान गर्नेतिर एउटा कन्सियस प्रयास गरेको खण्डमा सायद यो शान्ति प्रक्रियामा पनि केही योगदान होला कि भन्ने यो दुईटा मान्यताको हिसाबले चाहिँ CSRलाई अगाडि बढाउनु पर्छ भनेर हामी NBIलाई हामीले अगाडि बढाएको एउटा कारण त्यही हो। उद्योग सचिवजी पाठकजी कहाँ जाउँ, जस्तो सरकारले चाहिँ सामाजिक उत्तरदायित्व व्यवस्थापनको लागि कुनै खास नीति ल्याएको छ कि छैन? त्यसको लागि खास नीति छैन, त्यसमा धेरै नीतिहरूमा परेका छन् ती, जस्तो उद्योग नीतिमा परेको छ, श्रम नीतिमा परेको छ, शिक्षा स्वास्थ्य धेरै नीतिहरूमा र आर्थिक नीतिहरूमासम्म पनि परेको हुन्छ। त्यसमा के भने कुनै पनि व्यावसायिक प्रतिष्ठानले सामाजिक उत्तरदायित्व वहन गर्नको लागि कुनै लगानी गर्छ, कार्यक्रम गर्छ भने त्यसमा विभिन्न खालका वित्तीय र गैर वित्तीय सुविधाहरू दिने खालको कुराहरू छ त्यसमा। त्यसैले एउटा के भने प्रोत्साहन दिने व्यवस्था छ त्यसमा, तर यसको कुनै स्पेसिफिक पोलिसी त्यस्तो नेसनल पोलिसी छैन। अब संसारभरि यति धेरै चर्चा भइसक्दाखेरि पनि CSRको बारेमा तपाईँ अहिले के भन्दै हुनुहुन्छ भने सरकारको खास नीति नै छैन, विभिन्न टुक्रा टाक्री यता र उता परेको छ भनेर भन्दै हुनुहुन्छ, त्यो उपयुक्त कुरा हो? होइन, यसको लागि अब हामी किनभने व्यावसायिक समाज जति ठुलो हुँदै जान्छ त्यसको समाजप्रतिको उत्तरदायित्व बढ्दै जान्छ, र त्यो कारणले गर्दाखेरि अब राज्यले यो बारेमा एउटा छुट्टै नीति लिनुपर्ने जरुरत भइसकेको छ, जबकि यसलाई टुक्रा टुक्रा हालेर भन्दा पनि यसलाई एउटा राष्ट्रिय कार्यक्रमको रूपमा लानुपर्छ। र हामीले हेर्ने हो भने संविधानमा मार्गदर्शक सिद्धान्त र नीतिमा यस्ता कुराहरू त्यहाँबाट आउनुपर्ने हुन्छ, र त्यसलाई कार्यरूपमा उतार्नको लागि नीति कानुन र कार्यविधिहरू बन्छन्। त्यसकारण हामी त्यो प्रयासमा छौँ। अहिले सार्वजनिक निजी सहकार्यमा यस्ता धेरै कुराहरू अगाडि बढिरहेको छ। आगामी दिनमा हामी यसमा नीति बनाउने, स्पष्ट नीति बनाउने प्रयास गर्नेछौँ। पद्मज्योतिजी, तपाईँले अघि यस्तो यस्तो गर्नुपर्छ भनेर निकै कुरा त गर्नुभयो, तर तपाईँहरूको समूहले राष्ट्रिय व्यावसायिक पहलले ठोस रूपमा गरेको 2-3वटा कुरा भनिदिनुहोस् त। हामीले के गर्यो भने CSR के हो र किन आवश्यक छ, CSRले चाहिँ आधुनिक अर्थतन्त्रमा काम गर्ने उद्योगी व्यवसायहरूलाई के फाइदा पुर्याउँछ भन्ने कुराहरू एउटा जानकारी गराउनको लागि हाम्रो जर्मनीबाट CSRमा काम गर्ने एकजना महिलालाई हामीले ल्याएर करिब अब 2 वर्ष जति हुन लाग्यो, त्यसलाई चाहिँ हामीले राखेर गरेका छौँ। अब नेपालको अवस्थामा अब यो कति अगाडि बढ्यो बढेन, विभिन्न यहाँ सामाजिक सेवा नै छैन, के पनि छैन, त्यहाँ CSR कति प्रचार गरेर कतिले ग्राह्य गर्छ भन्ने कुरा अर्को फेरि विषय आफ्नो ठाउँमा छँदैछ भन्ने के कुरामा अहिले चाहिँ धेरै उद्योगीहरूले चाहिँ आफ्नो कन्सियसली र भनेरै टोकेरै कि हाम्रो ब्यालेन्स सिटमा एनुअल रिपोर्टमा हामीले समाजको उत्तरदायित्व वहनमा पनि यो कुरा गर्छ है भन्ने लेख्ने चाहिँ सुरु गरेको छ। त्यसमा हामीले नै गरेर भनेर हामी भन्दैन, तर चाहिँ हामीले गरेर सानै भए पनि यो काम चाहिँ अहिले सुरुवात चाहिँ नेपालमा भएको जस्तो चाहिँ मलाई लाग्यो। कतिपय कम्पनीहरूले हामीले के पनि गरेर देख्छौँ भने 51,000 को चेक हस्तान्तरण गरेर पत्रिकालाई बोलाएर फोटो खिचेर पत्रिकामा छाप्या पनि देख्छौँ, जबकि लाखौँको काम यहाँ गाउँमा बसेका कैयौँ मान्छेहरूले गरिराखेका छन्। त्यसो हुनाले तपाईँहरूले जुन CSRको कुरा गर्दै हुनुहुन्छ त्यो बढी प्रचारमुखी छ कि साँच्चीकै सेवामुखी छ? यही फरक छ। दान दातव्य, दान पुण्य काम र फिलान्थ्रोपी जसलाई भन्छ, च्यारिटी भन्छ, CSRमा फरक छ। एउटा कम्पनीले यो दान धर्म धेरै खुला दिलले गरेको हुनसक्छ, तर वो नफा कमाउने बेलामा उसले के पद्धति अपनायो, कसरी व्यवसाय सञ्चालन गरेको छ, सबै ऐन नियम पालना गरेको छ कि छैन, जो अहिले मोडर्न कर्पोरेट गभर्नेन्सको कुराहरू फलो गरेको छैन, नगरेर दान दातव्यमा धेरै उदार धेरै नामी पनि हुनसक्छ। अर्को एउटा कम्पनी हुनसक्छ उसले कम्पनी नफा कमाउने बेलामा नै उसले चाहिँ जुन किसिमको उसले पद्धति अपनाउँछ, सञ्चालन गर्ने तरिका छ, एउटा राम्रो नैतिक सक्षम किसिमले गरेको हुन्छ, तर उसलाई चाहिँ म सामाजिक उत्तरदायित्व गरेर मेरो कम्पनीसँग सरोकार हुने वरिपरि मात्रै म केन्द्रित गर्छु, अब मेरो नाफाको अब कुनै सम्बन्धी नभएको कुन काना एउटा स्कुललाई दिने, कुनै विद्यार्थीलाई पढाउने पढाउनेमा मेरो इन्ट्रेस्ट छैन भन्ने पनि कम्पनी हुनसक्छ। अब यसमा दुईटामा चाहिँ अब कसलाई अब हामी ठिक मान्ने बेठिक मान्ने होइन। यो जस्तो नेपालको हकमा व्यावसायिक सामाजिक उत्तरदायित्व कतिको वहन गरिरहेका छन् यहाँका ठुला भनिएका कम्पनीहरूले? पहिला उत्तरदायित्वकै कुरा गरौँ।
नेपालमा त यहाँ आफ्नो कम्पनीले गर्नुपर्ने सेवा प्राधिकले गर्नुपर्ने त्यही उत्तरदायित्व नै निभाएको छैन। जस्तो अहिले ग्यास किन्नु गयो भने ग्यासमा कति छ होइन, हुनुपर्ने तौल छ कि छैन। म अब चिनी किन्न जान्छु अथवा मैदा किन्न जान्छु, त्यसमा तौल छ कि छैन। जति पनि श्रमिकहरू छन् उहाँहरूलाई चाहिँ कुन किसिमले चाहिँ हामीले ट्रिट गरिरहेको छ, कुन किसिमले चाहिँ उहाँहरूलाई चाहिँ जुन मापदण्ड अनुसारको चाहिँ पैसा तिरिरहेको छ कि छैनौँ होइन। अब अस्तिको दिन मलाई एकजना व्यक्ति आउनुभएको थियो, उहाँले के भन्नुभयो भने ल हामीलाई त यो एकदम चाहिँ न्यूनतम जति तिर्नुपर्ने वेज चाहिँ तिर्नुपर्ने भन्ने चाहिँ अब यो बारेमा अझ अर्को खण्डमा नै चर्चा गर्छौँ। तपाईँले उठाएको विषयमा म यहाँ सहभागीहरूको धारणा लिन चाहन्छु। तपाईँहरूले यहाँका नेपालका ठुला भनिएका कम्पनीहरूले व्यावसायिक सामाजिक उत्तरदायित्व वहन गरेको महसुस गर्नु भएको छ कि छैन, त्यसमा अलिकति आफ्नो धारणा राख्दिनुहुन्छ? मेरो नाम बसन्त घिमिरे, म ओरिजिनल्ली रामेछापबाट र हाल चाहिँ अहिले तिनकुने सुविधानगर। अहिले भर्खरै जुन हामीले कुरा गरिरहेका छौँ व्यावसायिक सङ्गठनहरूका सामाजिक उत्तरदायित्वहरू, त्यसमा चाहिँ अब ठुला सङ्गठनहरूको चाहिँ छ कि छैन भन्ने खालको कुरामा सधैँहरू उहाँ चाहिँ सरकारले सुरक्षा दिएन, यो गरेन त्यो गरेन भन्ने खालको कुरा गर्नुहुन्छ। मठ मन्दिर बनाएर अथवा विद्यालयलाई चाहिँ 50,000 रुपियाँ दिएर उहाँहरू चाहिँ सोसियल रेस्पोन्सिबिलिटी वहन गरे जस्तो देखाउनुहुन्छ। तर त्यो चाहिँ पत्रिकामा जस्तो अघि हाम्रो कुरा आइसक्यो, पत्रिकामा बोलायो 10-15वटा पत्रिकामा चाहिँ जति एडभर्टाइज छाप्दाखेरि त्यो पैसा जान्थ्यो त्योभन्दा कम पैसामा चाहिँ उहाँहरूको एडभर्टाइज पनि जाने, कम्पनीको नाम पनि जाने भयो, यस्तो खालको काम गर्यो भनेर गर्नुहुन्छ। त्यस पछाडि अर्को कुरा कस्तो भनेदेखि जस्तो उपभोक्तालाई चाहिँ अब 5 रुपियाँ पर्ने चाउचाउ जुन अहिले हामीले चाउचाउ खान्छौँ त्यो चाउचाउको वास्तवमा कस्ट कति पर्छ त, त्यसलाई प्रोडक्सन गर्दाखेरि अथवा मार्केटमा ल्याउँदाखेरि अब धेरै मार्जिन राख्नुहुन्छ बिचमा, अनि त्यसलाई सोसियल रेस्पोन्सिबिलिटी भनेर एकदमै कम पैसा चाहिँ लगानी गर्नुहुन्छ। यदि हो त्यो चाहिँ अब उसलाई कम मूल्यमा यदि उपभोक्तालाई चाहिँ त्यो गुड्स प्रोभाइड गर्नु पनि त सोसियल रेस्पोन्सिबिलिटी हो कि होइन, सायद हुनुपर्ने हो मेरो विचारमा चाहिँ होइन। 50 रुपियाँको सामानलाई 100 रुपियाँ लिने, ल तँलाई चाहिँ 30 रुपियाँ चाहिँ भनेर दियो भने त त्यो सोसियल रेस्पोन्सिबिलिटी हो र त्यो? दर्शक दीर्घामा मैले खगेन्द्र बस्नेतलाई पनि देखिरहेको छु, जो बुद्ध एयरको मानव स्रोत व्यवस्थापनको प्रमुख हुनुहुन्छ। बुद्ध एयरले सामाजिक व्यवसायको यो सामाजिक उत्तरदायित्व वहन गर्नको लागि केही काम गरेको छ, छोटकरीमा भनिदिनुहोस् त। यो मोरङको एउटा डाइगयार्ड गाविसमा यो वर्षलाई, यो आर्थिक वर्षलाई 15 लाख रुपियाँ दिएर त्यहाँ शिक्षा स्वास्थ्यलाई धेरै फोकस गरिरहेको अवस्था छ र त्यसलाई 3 किस्तामा हामीले पहिलो र दोस्रो किस्ता चाहिँ हाम्रो त्यहाँ गइसकेको अवस्था छ र फर्स्ट किस्ताको चाहिँ नि काम पनि भइसकेको छ। उहाँहरूले शिक्षामा बढी काम गर्नुभएको छ, स्कुलहरूमा लाइब्रेरी। तपाईँहरू नेपालको एउटा अग्रणी एयरलाइन्स, तर नाफाको लागि सुगम ठाउँहरूमा चाहिँ प्लेन धेरै उडाउनुहुन्छ, दुर्गम ठाउँमा जहाँ सेवा पुग्नु पर्थ्यो त्यहाँ चाहिँ प्लेन उडाउनुहुन्न कि? यसको चाहिँ हामीसँग यो अब प्राविधिक समस्याहरू, हामीले ल्याएका जहाजहरू जो हामी उडाइरहेछौँ अहिले आकाशमा, हामीले जुन सेवा दिइरहेछौँ, यी जहाजहरू चाहिँ नि दुर्गम क्षेत्रमा जान सक्ने अवस्थाका छैनन् टेक्निकली। तर तपाईँहरूको लाइसेन्स रिन्यू गर्दाखेरि त सरकारी नीतिले दुर्गम क्षेत्र पनि उड्नुपर्छ भनेर भन्छ नि। त्यो दुर्गम क्षेत्रमा उड्नुपर्छ भन्छ र त्यो दुर्गम क्षेत्रमा नउडाउनेलाई सर्टेन त्यसको सहयोग बापत त्यो दुर्गम क्षेत्रलाई सहयोग पुगोस् भन्ने हिसाबले हामीले सर्टेन एउटा एमाउन्ट तिर्नुपर्छ। त्यो चाहिँ नै हामीले सरकारलाई तिरिरहेको अवस्था। त्यो चाहिँ सजिलो बाटो भयो? सजिलो बाटो भन्दा पनि त्यो कम्पिटिसन, मार्केटमा एउटा कम्पिटिसनको अवस्था पनि त्यस्तै छ। जस्तै अब मार्केटमा अहिले सिङ्गल इन्जिनहरू लिएर आएर अति दुर्गम क्षेत्रहरूलाई पनि सेवा पुर्याउने अवस्थाहरू सिर्जना भइरहेछ र त्यो आइसकेपछि हामी त्यसमा कम्पिट गर्न जानु या अरूहरू धेरै एयरलाइन्सहरूले त्यसमा आउने अवस्थाहरू देखिरहेको हुनाले चाहिँ हामी चाहिँ नेपाली आकाशमा सस्तो मूल्यमा नेपाली यात्रुहरूलाई कसरी गन्तव्यसम्म पुर्याउन सकिन्छ भन्ने हाम्रो बढी फोकस चाहिँ नि हाम्रो त्यसमै रहिरहेछ अहिलेसम्म पनि। कोही सहभागीहरूले उहाँले जुन किसिमको जवाफ दिनुभयो त्यसप्रति तपाईँहरूको कसैको प्रतिक्रिया छ? नमस्कार, म चाहिँ सुमन लामा, म दोलखा रामेछापमा चाहिँ बस्छु र भावी दिनहरूमा एयरपोर्टै नभएको ठाउँमा पनि चाहिँ त्यस्तो ठुल्ठुला चौरहरू छन्, त्यसमा चाहिँ एयरपोर्ट बनाएर चाहिँ आफ्नो सेवालाई चाहिँ विस्तार गर्ने त्यस्तो खाले केही योजना छ कि छैन? र कतिपय ठाउँहरूमा एयरपोर्टहरू विमानस्थल हुँदा पनि त्यो ठाउँमा चाहिँ उडानहरू चाहिँ गर्न सकेको छैन। के हो त भन्दाखेरि जहाँ नाफा पाइने, जहाँ चाहिँ फाइदा कमाउने त्यही ठाउँमा मात्रै उडान भर्ने हो कि? तपाईँले जे विचार राख्नुभयो त्यसमा आधारित भएर म प्रतापजीलाई एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो अघि सुजीवजीले भन्नुभयो यो व्यावसायिक सामाजिक उत्तरदायित्वको त कुरै छोडिदिउँ, व्यवसायले आफ्नै उत्तरदायित्व पनि वहन गरेका छन् कि छैनन् भन्ने प्रश्न उठाउनु भयो। उहाँले अहिले झन्डै त्यही कुरालाई इङ्गित गर्नुभयो। अब सामाजिक उत्तरदायित्वलाई एकछिन परै राखेर व्यवसायहरूले आफ्नो उत्तरदायित्व वहन गरेको छन् कि छैनन् भनेर तपाईँहरू कसरी निगरानी राख्नुहुन्छ?
उहाँको कुरालाई पनि के भने दुर्गम क्षेत्रमा विपन्न क्षेत्रमा सेवा चाहिँ पुर्याउनै पर्ने भन्ने हुन्छ त्यो र त्यसको विकल्पको रूपमा अब यो सरकार र निजी क्षेत्र बिचको एउटा कम्प्रोमाइज भन्दा दुईवटा मिलेर भनेको यदि सेवा सञ्चालन गर्न सकेन भने ब्याङ्कको केसमा पनि त्यही छ एयरलाइन्सको केसमा पनि त्यही छ सेवा सञ्चालन गर्न सकेन भने त्यसलाई क्षतिपूर्ति बापत सरकारलाई सर्टेन रकम बुझाउनु पर्ने हुन्छ। अब यो सर्ट टर्मको लागि त ठिकै होला तर लामो समयको लागि यदि व्यावसायिक सामाजिक उत्तरदायित्वको कुरा गर्ने हो भने यो परम्परा एकदम गलत छ। अब यसलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ र त्यो त क्षतिपूर्ति तिर्न सजिलो भइहाल्छ, क्षतिपूर्ति तिर्न सजिलो, धेरै हुने भएपछि ब्याङ्कहरूको पनि त्यही छ। ब्याङ्कहरूको पनि के छ भने दुर्गम क्षेत्रमा लगानी प्रवाह गर्नुपर्छ, शाखा खोल्नुपर्छ, त्यो नखोले बापत जरिवाना तिर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई र त्यो सबभन्दा सजिलो बाटो त्यो सबभन्दा सजिलो हो। त्यसैले गर्दाखेरि यसलाई सर्ट टर्मको लागि चाहिँ ठिकै होला तर लङ टर्ममा अनि बुझ्दै तपाईँहरूले किन यसको लागि नीति नियम बनाउन पहल गर्न नसकेको हो। यसमा दुवैतिरबाट हेर्नुपर्छ, एउटा सरकारी पक्षबाट पनि अर्को कुरो सामाजिक पक्षबाट पनि। यो के हुन्छ भने सामाजिक पक्षको दबाब र सरकारी पक्षको अग्रसरता यो दुवै कुराहरू मिले मात्रै यस्तो खालको नीति लङ टर्म नीति बन्न सक्छ। अहिले चाहिँ के छ भने दुवै पक्षको तर्फबाट कमी कमजोरी छ। हस्, पहिलो खण्ड साझा सवालको अहिलेलाई यहीँ अन्त गरौँ। अर्को खण्डमा हामी अन्तर्राष्ट्रिय अनुभव के छ व्यवसायहरूको सामाजिक उत्तरदायित्वको बारेमा त्यसको बारेमा चर्चा गर्नेछौँ र नेपालमा सामाजिक व्यवसायहरूको सामाजिक उत्तरदायित्वको सम्भावना र चुनौतीको बारेमा चर्चा गर्नेछौँ। साझा सवाल दोस्रो खण्डको सुरुवात पनि सुजीवजी म तपाईँबाटै गर्न चाहन्छु। यो व्यावसायिक सामाजिक उत्तरदायित्व CSR को अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ त्यसलाई अलिकति छोटकरीमा राखिदिनुहोस् न। अन्तर्राष्ट्रिय अभ्यास कस्तो देखिन्छ भने विशेष गरिकन अमेरिकाबाट सुरु भएको प्रचलन हो। आफूले नाफा कमाउने त भयो, त्यो सँगसँगै मैले समाजलाई के गरिरहेको छु, नाफालाई पनि मापदण्ड नमानिकन यसलाई पनि मापदण्ड बनाएको छ र त्यो मापदण्ड अनुसार चाहिँ विभिन्न किसिमको अब ऱ्याङ्किङ गर्ने इत्यादि हुने, सर्टिफिकेसन पाउने इत्यादि कुराहरू चाहिँ देखिन्छ। र विशेष गरिकन चाहिँ यो CSRलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि कम्पनीहरूले ठुला कम्पनीहरूले चाहिँ अब आफ्नो फाउन्डेसन्सहरू क्रिएट गर्छन् अथवा आफ्नै व्यापारमा पनि हुने कुराहरू सबै गर्छन्। आफ्नो जुन दायित्वको पहिला कुरा गऱ्यौँ, जस्तो अब कुनै अब जर्मनीमै गयो भने अब मैले चाहिँ चाउचाउ बेचिरहेको छु नि, त्यो चाउचाउको चाहिँ म खोल के हुन्छ त त्यसपछि उसको उत्तरदायित्व चाहिँ हुन्छ, त्यो पनि उसको एउटा रेस्पोन्सिबिलिटी हो। त्यसलाई चाहिँ बिल्ट इन गरेर चाहिँ बाटोमा फाले पनि हुन्छ। एउटा चाहिँ अब अघि अब शिक्षा स्वास्थ्यतिर गर्ने लगानीतर्फ चाहिँ एकातिर हो भने अर्कोतिर आफू व्यवसायमै गर्नु सक्ने जुन चाहिँ अब कार्बन न्युट्रल कुराहरू आउँछन्। अब आफूले अब गाडी बनाइरहेछन् त्यसबाट चाहिँ सबभन्दा कम धुवाँ कसरी निकाल्ने, त्यसपछि पर्यावरण सम्बन्धी चाहिँ आफ्नो जति पनि के किसिमका चाहिँ आफ्नो अवधारणाहरू छन् त्यतातिर पनि चाहिँ गएको देखिन्छ। पर्यावरणको कुरा गर्दाखेरि र उद्योगको कुरा गर्दाखेरि पद्मज्योतिजी तपाईँ अटोमोबाइल इन्डस्ट्रीमा पनि संलग्न हुनुहुन्छ नि। काठमाडौँको ट्राफिकलाई अलिकति व्यवस्थित गर्नको लागि जुन हिसाबले तपाईँहरूलाई त जति ल्याए पनि भयो र यहाँ मोटरसाइकल मान्छेहरूले जति किन्दा नि भयो किनभने फाइदा हुन्छ, तर त्यसले गर्दा काठमाडौँको ट्राफिकको जुन बेहाल भइरहेछ त्यसलाई नियन्त्रण गर्न पनि तपाईँहरूले केही गर्नु त्यो उत्तरदायित्वभित्र पर्छ कि पर्दैन? अब हामी साकार कम्पनीले कमाएको पैसाको केही अंश दुर्गम क्षेत्रमा एउटा स्कुललाई दान दिएर पनि दान भयो, त्यसलाई चाहिँ CSR भएन भन्नाले यही CSR को भावनाबाट प्रेरित भएर एउटा उदाहरणको लागि कि हामीले के गर्यौँ भने यो सेफ ड्राइभ स्कुल भनेर एउटा ठुलो प्लटमा हामीले यो 1 वर्ष मात्रै भयो सुरु गर्यौँ। सबैलाई चाहिँ एउटा तालिम दिने कि तपाईँ मोटरसाइकल चलाउँदा चाहिँ यो नियमहरू पालना गर्नुहोस्, यसले गर्दा तपाईँको पनि सेफ्टी बढ्छ, मोटरसाइकलको पनि हुन्छ। ठाउँमा त महत्त्व होला तर त्यो चाहिँ अलि राम्रोसँग चलाऊ तर सकभर धेरैजनाले चलाऊ, त्यसो भयो भने हामीलाई नाफा हुन्छ भने जस्तो भयो नि। त्यो यसमा के छ, अब हामीले चाहिँ मोटरसाइकल बढी किन भनेपछि मान्छेले किन्ने, ल यो नकिन, यो मोडल नकिन भनेपछि मान्छेले किन्दैन भने त्यति ताकत त कुनै पनि कम्पनीको जस्तो लाग्दैन। हामीले ल मोटरसाइकल नकिन्नुहोस् भनेर बन्द गरे पनि अब त्यही च्याप होला जस्तो लाग्छ। त्यतिसम्म त अवस्थामा कम्पनीहरूको ताकत नहोला। तर तपाईँले भनेको कुरामा हामीले अब नाडा भन्ने एउटा संस्था छ, नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन, त उहाँ के अहिले गरिरहेको छ भने प्रत्येक मोटरसाइकल बिक्री गर्नेले कति 100 रुपियाँ हो भनेर पैसा कोषमा जम्मा गर्छ र प्रत्येक गाडी बिक्री गर्नेले कति 1000 रुपियाँ भनेर जम्मा गरिरहेको छ। उहाँले एउटा कोष सुरु गरिरहेको छ। त्यो कोष हामीले के गरिरहेको छौँ भने अब हामी कम्पनीहरूले गएर बाटो चौडा गर्ने त्यो त सम्भव छैन।
र यो पेट्रोल तर डिजलमा तपाईहरुले सरकारसँग मिलेर पार्किङ गर्ने ठाउँ बनाउने त्यही हो। यो ट्राफिक कोर्सको व्यवस्थापन गर्ने काम त तपाईहरुले गर्न सक्नुहुन्छ नि। मैले तपाई भन्नाले तपाईकै कम्पनीले मात्रै भने हैन, अरु अटोमोबाइल इन्डस्ट्रीलाई अब हामी सबभन्दा बढी बिक्री मोटरसाइकल गर्ने भएको हुनाले सबभन्दा अन्साय हामीले नै गएको होला। त्यसलाई चाहिँ ट्राफिक पुलिससँग मिलेर सहकार्य गरेर यो ट्राफिक पुलिसलाई मद्दत गर्ने विभिन्न उनीहरूलाई साधन चाहियो होला, केही चिजहरूको तालिमको आवश्यकता होला या केही उनीहरूलाई अब डिभाइडर गर्नलाई नै चाहियो होला भन्ने कुरामा यो सुरुवात चाहिँ भएको छ। प्रतापजी, सरकारको पनि दायित्व हो कि होइन, प्रशासन यन्त्रको पनि दायित्व हो कि होइन, निजी क्षेत्रलाई साथमा लिएर यो समस्या पर्यो ला आउ गरौँ, हामी सामाजिक उत्तरदायित्व निर्वाह गरौँ भन्ने सरकारको पनि दायित्व हो कि? सरकारको एकदम प्रमुख दायित्व हो। तपाईले जे भने पनि हो भन्नुहुन्छ, तर के गरेछ भने पनि केही गरेछ। जब वातावरणको कुरा हामी गर्छौँ, जस्तो राम्रो कुरोलाई त हो पनि भन्दा सरकारले गर्न नसकेका कुरो पनि सही हो। जस्तो यो वातावरणको कुरा गर्दाखेरि जस्तो अहिले भेहिकलको कुरा भयो, म श्रम तथा यातायात व्यवस्था मन्त्रालयमा हुँदाखेरि हामीले एउटा कार्यदलले प्रतिवेदन पेश गरिसकेको छ। काठमाडौँको क्यारिङ क्यापेसिटी अथवा यसले धान्न सक्ने क्षमता कति छ, त्यो अनुसार कुनै पनि सवारी साधन विदेशबाट आयात गर्दाखेरि यहाँको धान्न सक्ने क्षमतालाई हेरेर मात्रै आयात गर्ने एउटा नीति बनाउने भनेर त्यो बेलामा प्रतिवेदन पनि हामीले पेश गरिसकेको हो। त्यो बेलामा कार्यान्वयन किन हुन सकेन भन्दाखेरि अलिकति निजी क्षेत्र र सरकारको बिचमा त्यहाँ समझदारीको कमी भएको कारणले वास्तवमा अहिले जुन खालको पल्युसन सम्बन्धी जुन खालको समस्या आइरहेछ, ट्राफिक म्यानेजमेन्टमा जुन खालको समस्या देखिरहेछ, आजभन्दा 8 वर्ष अगाडि दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भएदेखि त्यो अहिले धेरै राम्रो भइसक्थ्यो। किनभने हाम्रो भेहिकल कति हुनुपर्छ भनेर निर्धारण गर्नुपर्छ। जस्तो तपाईँ उद्योग सचिव हुनुहुन्छ, तपाईँले चाहिँ भएन अब यो त स्थिति धेरै बिग्रिन लाग्यो, यातायातको बारेमा मात्रै होइन अन्य क्षेत्रमा पनि, यो यहाँका ठुला कम्पनीहरूलाई आफ्नो व्यावसायिक उत्तरदायित्व र सामाजिक उत्तरदायित्व वहन गराउनको लागि चाहिँ यो गर्नै पर्यो अब सरकारले भनेर भन्न पर्यो भने तीनवटा के कुरा भन्नुहुन्छ तपाईँ? सबभन्दा पहिलो कुरो त अहिले क्लिनर प्रोडक्सनको हामीले स्वच्छतर उत्पादन, त्यसलाई अहिले हामी ग्रिन प्रोडक्टिभिटी पनि भन्छौँ र यो क्लाइमेट चेन्जलाई कसरी यो असर कम गर्ने, कारण कसरी गर्ने, एउटा कुरो हामी इँटा उद्योगदेखि लिएर सबैमा अहिले हामी लागू गरिसकेका छौँ। पहिलो कुरा त्यो एउटा। त्यसैले एउटा सबभन्दा पहिलो कुरो त कार्बन कम उपयोग गर्ने, इनर्जी कम उपयोग गर्ने उद्योगहरू स्थापना गर्न प्रोत्साहन गर्ने पर्ने पहिलो कुराहरू हो। दोस्रो कुरा त अब समाजलाई चाहिँ अवेर गराउनु पर्ने कुराहरू छ। समाजको जागरण, वातावरणप्रतिको जागरण र उद्योगबाट सामाजिक हित र अहित कसरी हुन्छ भन्ने कुरो समाज आफैले मूल्याङ्कन गर्न सक्ने क्षमता विकासनलाई सामाजिक सशक्तिकरण पनि आवश्यक छ। र अर्को कुरो त निजी र सरकार मिलेर साझेदारीमा यस्ता कामहरू गर्नुपर्छ। अब यो गर्नुपर्छ, यो गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा भयो। बहस सुनेर फर्केर गएपछि यो कुरा यहीँ सकिन्छ कि साँच्चीकै गएर मन्त्रालयमा गर्नै पर्ने रहेछ भनेर केही गर्नु पनि हुन्छ? हाम्रो यो कार्यक्रम नै छ, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नलाई आज जुन खालको फिडब्याकहरू यहाँहरूबाट आउँछ, हामीलाई अब आगामी दिनमा नीतिगत सुधार गर्नलाई पनि काम लाग्छ। र कानुनहरू अहिले हामी औद्योगिक व्यवसाय ऐनदेखि लिएर त्यो चाहिँ नयाँ ऐन चाहिँ तर्जुमा गर्दैछौँ, त्यसको लागि पनि यो जुन फिडब्याक आज आउँछ त्यसले हामीलाई कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। अब हामीसँग यहाँ रामचन्द्र सिंखडाजी पनि हुनुहुन्छ, उहाँ चाहिँ उपभोक्ता हित संरक्षण मञ्चसँग आबद्ध हुनुहुन्छ। उपभोक्ताको हित हेर्ने तपाईँहरूको काम, तपाईहरुले कति हेर्नु भएको छ उपभोक्ताको हित? म तपाईलाई 2-3 कुराहरू गर्छु। यो व्यावसायिक सामाजिक उत्तरदायित्वको कुरा गर्दाखेरि हामीले तपाईको 2टा कन्सेप्टलाई हेर्नुपर्छ। पहिलो चाहिँ अवधारणा भनेको के हो भन्दा कुनै पनि उद्योग व्यवसायीहरूले प्रफिट लिने। अहिले नेपालमा त 8औं पुस्तासम्म मेरो चाहिँ खानदानले दुःख पाउँछ है भनेर जुन कमाउने पद्धति छ त्यो एउटा कन्सेप्ट, त्यस्तो कन्सेप्ट त छैन कहीँ पनि, हामी कहाँ मात्रै हो। एउटा चाहिँ अवधारणा। अर्को अवधारणा के हो भन्दा तपाईको चाहिँ त्यो व्यापार व्यवसाय गर्ने मान्छेले त्यो सामाजिक उत्तरदायित्व के वहन गर्नुपर्छ भन्दा एउटा सामाजिक सेवाभित्र अहिले छलफल आए 2-3टा कुराहरू मात्रै। शिक्षा सेवाका कुरा, शिक्षा सेवा, रोड लगायत सबै एवेरनेस कार्यक्रमहरू पर्छ, त्यो एउटा कुरा। दोस्रो कुरा उपभोक्तावाद भन्छ। उपभोक्तावादमा के आउँछ भन्दा उपभोक्ता भने बजारको चाहिँ सम्प्रभु हो हैन, के अरे सार्वभौम हो। अनि त्यसपछि बजारमा गएपछि उपभोक्ता भनेको सम्मानित हुनुपर्छ भन्ने धारणाहरू आयो। योतिर कुनै पनि व्यापार व्यवसायीहरूको अहिले बजारमा जाउँ कसैले पनि त्यो पाउन सक्नु भएको अवस्था छैन। तपाईहरुको मञ्चले के गर्छ? हामीले गर्ने भने यही कुरा उठाउने हो।
वस्तु र सेवाको क्षेत्रमा अहिले के भयो भन्दा आपूर्ति पनि राम्रो भएन, गुणस्तर पनि राम्रो भएन, लागतको आधारमा मूल्य पनि निर्धारण भएन। त्यसले गर्दा यो गर्नुपर्छ। कसले गर्नुपर्छ? राज्यले हस्तक्षेप गरेर गर्नुपर्छ। व्यापारीहरू मैले अहिले भने 8औं पुस्तासम्म कसरी कमाएर बस्ने भन्ने उहाँहरूको धारणा हुन्छ। त्यसले गर्दा त्यसलाई कसले कन्ट्रोल गर्ने भन्दा राज्यले गरे। उपभोक्ता हित संरक्षण मञ्चले दबाब तपाईँहरूले को समूह मात्रै छ कि तपाईँहरूले परिणाममुखी केही काम पनि गर्नुभएको छ? हामीले गरेका छौँ त। हाम्रो दबाबमा धेरै काम भएको छ। व्यापारी व्यवसायीहरूले जसरी चाहिँ मनोमानी ढङ्गले चाहिँ एकाधिकार कायम गरेछ, त्यसको विरुद्ध कसैले केही नरहेपछि अदालतमा गयौँ। सिन्डिकेट कसले खारेज गर्यो? हामीले गरायौँ। हामीले मुद्दा हाल्यौँ। सामाजिक सुधारका कुराहरू कसले गर्यो? कसले ल्यायो प्रपोज? तर लागू गर्न सकेन। यहाँ किन लागू गर्न सकेन? यो कुरा बुझ्न जरुरी छ मिश्रजी। के बुझ्न जरुरी छ भने अहिले उद्योगी व्यवसायीहरू कोसँग खुसी हुनु पर्यो भन्दा पोलिटिसियनलाई चन्दा दिइसकेपछि, अनि त्यसपछि उच्च पदस्थका मान्छेहरूलाई विदेशमा छोराछोरी पढाउन गइसकेपछि, पद्मज्योतिजी तपाईँले पनि यति मात्रै भइसकेपछि उहाँहरूको चाहिँ सक्यो। एकछिन उहाँहरू सक्यो। अनि राज्यले पनि चाहिँ तपाईँकै सफाइ दिने काम हुन्छ। यो रोक्न सक्नु पर्यो। हाम्रो धारणा यो। हामी यही कुरा गरिरहेको छौँ। पद्मज्योतिजी तपाईँले पनि व्यापारिक सामाजिक उत्तरदायित्व वहन गर्नु साटो नेकपा एकीकृत माओवादीलाई चन्दा दिएर तपाईँ सभासद हुनुभयो होइन? अब यसपालि भूमिका के बाँध्नुपर्छ भने मेरो फ्याक्ट्री चाहिँ 2.5 वर्ष पहिले यो बमबाट क्षति भएर मलाई पनि बन्दुकको नाकमा बन्धक बनाएर मेरो मजदुरहरूले मलाई बचाएको थियो गरेर त्यो हाम्रो फ्याक्ट्री चाहिँ ब्लास्टिङ भएको थियो। त्यसमा चाहिँ अब ज्यान कसैको गएन, हामी कसैलाई क्षति भएन। तर त्यो रात चाहिँ म त्यहाँ चाहिँ घन्टौँ चाहिँ त्यो मजदुरहरूमा बन्दुकको नालमा बन्धक भएर बसेको थिएँ। यिनीहरूलाई नै चन्दा दिएपछि त म सुरक्षित भइहालेँ भन्ने कुरा भयो त्यहाँ। त्यसकारण चाहिँ एउटा चाहिँ इक्जाम्पल त्यो भयो। त्यसपछि के भयो? चुनाव भयो। त्यो भएपछि के भयो भने यो धेरै पार्टीहरूमा मनोनितको जो वर्ग छ 26 जना कि कतिजना, त्यसमा चाहिँ अब अरू पार्टीले अब उद्योगपतिहरूबाट नै उद्योग व्यवसाय गर्ने छान्नु पर्यो भनेपछि उद्योग वाणिज्य महासङ्घ, चेम्बर, विभिन्न सङ्घ संस्थाबाट पार्टीहरूले सोध्यो र उद्योग व्यवसाय गर्ने व्यक्तिहरूमध्ये कसैलाई एकजना गर्नुपर्दा कसलाई गर्दा ठिक हुन्छ भनेर सोद्धा चाहिँ मेरो नाउँ चाहिँ अब उहाँले नै प्रस्ताव गरेको हो। मैले केही कुरा स्पष्ट गर्न चाहे भने कुनै दलको म मेम्बर हुन सक्दैन, त्यो दलको व्हिप मलाई लागु हुन सक्दैन। यो कुराहरू स्पष्ट मैले भोट दिँदा चाहिँ मैले आफै भोट दिनु पाउँछ कि पाउँदैन, त्यो गर्ने हुन्छ पाउँछ कि पाउँदैन भनेर सोधेर 1 महिना म कुरेँ। यो सब स्पष्ट भएपछि 1 महिना ढिलो गरेर म शपथ ग्रहणमा गएँ। अब हामी फेरि एकपल्ट सहभागीहरू कहाँ जाउँ। यहाँ मेलाम्ची क्षेत्रबाट एकजना सहभागी आउनु भएको छ। मेलाम्ची खानेपानी आयोजना पनि बेला बेलामा तपाईँको क्षेत्रमा विवादमा परिरहेको छ। त्यो आयोजनाले तपाईँहरूको अपेक्षा अनुसार, स्थानीयवासीहरूको अपेक्षा अनुसार केही कामहरू गरेको छ कि छैन? मेरो नाम छिरिङ लामा युल्मो र म मेलाम्ची काठमाडौँमा पानी फर्काउने सवालको मेलाम्ची खानेपानीको अन्तर्गत प्रभावित क्षेत्रका जनता हुँ। प्रभावित क्षेत्रलाई पाउनुपर्ने क्राइटेरियाहरू के हो भनेर हामीले एडिबी र विश्व ब्याङ्कका प्रतिनिधिहरूसँग प्रश्न गर्दा उनीहरू के भन्छन् त भनेदेखि हामी त यहाँ व्यापार गर्न आएको हौँ, नेपाल सरकारसँग सम्झौता गरेको। अब नेपाल सरकारसँग कुरा गर्दा नेपाल सरकारले के गर्छ त भनेदेखि हामीलाई नेपाल सरकारले त यस्तो पत्र पत्रिकामा निकालिदिन्छ कि मेलाम्ची क्षेत्रका प्रभावित क्षेत्रका जनताहरूलाई चाहिँ बे गरिदिनु मात्रै बाँकी छ भनेर लेखिदिन्छ। उल्टा हामीलाई जुन पाउनुपर्ने चिजहरू पाइरहेको छैन। तर तपाईँहरू पनि त फेरि अब एक थोप दियो फेरि अर्को थोप खोज्नुहुन्छ, अर्को थोप दियो अर्को थोप खोज्नुहुन्छ। स्थानीयवासीहरूले धेरै आयोजनाहरूलाई त त्यसै गरी अप्ठ्यारोमा पार्दै छन् नि, उद्योग व्यवसायहरूलाई, सरकारी आयोजनाहरूलाई। होइन, तपाईँ भन्नुहोस् हामीलाई के दिएछ, हामीलाई के दिएछ? उहाँको जस्तै अनुभव अरू तपाईँहरू कसैसँग छ? केही पाएको, केही नपाएको, आफ्नो क्षेत्रमा उद्योग व्यवसाय सञ्चालन हुँदा अथवा सरकारी आयोजनाहरू सञ्चालन हुँदा कसैको अनुभव छ? मेरो नाम लाक्पा लामा हो। म सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 केउल गाविस वार्ड नम्बर 6बाट हो। मेरो प्रश्न चाहिँ सचिवजीलाई छ। उहाँले अघि के भन्दै हुनुहुन्छ भनेदेखि कुनै सरकारको कुनै नीति छैन भन्नुभयो र अर्को कुरा के भन्नुभयो भनेदेखि दायित्व चाहिँ छ भन्नुभयो। व्यापारीहरूलाई तपाईँहरूले कारहरू लिएर यो करहरू लिएर जुन नीतिहरू नियमहरू त धेरै बनाउनुहुन्छ र कुनै व्यापारीहरूसँग मिलेर एउटा राम्रो नीति सामाजिकमा लगाउने नीतिहरू तपाईँहरूसँग त्यो दायित्व छ कि छैन? मेरो यति प्रश्न। प्रतापजी उत्तर पाउनु। अहिलेको नयाँ औद्योगिक नीतिमा हामीले 2-3 वटा नयाँ
अवधारणाहरू हामीले समावेश गरेका छौँ। एउटा चाहिँ जस्तो उद्योग अथवा व्यवसायले खास गरी लैङ्गिक समानताको लागि महिला उद्यमी प्रवर्धन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र सरकारले पनि त्यसमा लगानी गर्ने भन्ने कार्यको एउटा कुरो। अर्को महिलाहरूलाई रोजगारी दिएको अवस्थामा, रोजगारी सङ्ख्याको आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिएको अवस्थामा सरकारले त्यस्ता उद्योगी व्यवसायलाई प्रोत्साहन स्वरूप विभिन्न खालको सुविधाहरू दिने भन्ने कुरो जसले गर्दाखेरि समाजप्रतिको दायित्व व्यवसायले राम्रोसँग निर्वाह गर्न सकोस् भन्ने त्यतातिर प्रेरित गर्ने। अर्को कुरो भौगोलिक रूपमा अति कम विकसित क्षेत्रमा यदि लगानी गर्यो भने, जुनसुकै उद्योगमा यदि लगानीकर्ताले गएर लगानी गर्यो भने उसलाई त्यहाँ लगानी गरे बापत चाहिँ करमा छुट दिने खालको व्यवस्थापन। त्यसैले दुर्गम क्षेत्रका जनताप्रति चाहिँ व्यवसायीहरू चाहिँ बढी संवेदनशील हुन्, जिम्मेवार हुन् भनेर त्यहाँ लगानी गरेर रोजगारी सिर्जना हो। तपाईँले करमा छुट भन्नुभयो, तर मैले एक दुईजना व्यापारीहरूसँग कुरा गर्दाखेरि कल्याणकारी कामको लागि गरेको दानमा कर लगाइदिन्छ सरकारले। त्यो चाहिँ नि नीतिको विपरीत हो। तर कसरी लाग्यो अब त्यो कसरी नीतिको विपरीत? त्यो विपरीत नीतिको विपरीत हो। त्यसमा सिलिङ छ, आएको यति प्रतिशत या यति हजारभन्दा बढी यस्तो खर्च गर्नु पाइँदैन भन्ने कुरा छ। त्यस कारण त्यसले गर्दा यो पनि सुधार हुनु जरुरी छ। सिएसआरलाई अत्यन्त एग्रेसिभली बढाउने र सबै थोक सरकारले गर्नु सक्दैन। यसमा उद्यम व्यवसायमा लागेको मान्छेहरूले पनि केही योगदान गरोस् कन्ज्युमरको लागि सबैले भनेपछि यस्ता कुराहरूमा ल्याउनु सिलिङ छ भनेर यति भन्दा बढी त्यो एकदमै कम छ, एकदमै कम छ। जस्तो विदेशमा तपाईँहरू त अब विज्ञहरू हुनुहुन्छ, देख्नु भएको होला कति ठाउँमा कसैले $1 अथवा $1 चन्दा दियो भने त्यसमा लाग्ने 20% ट्याक्स छुट हुन्छ पहिलो कुरा, अनि 20% फेरि सरकारले थपिदिन्छ भन्नाले सरकारको दायित्व झन्डै 40% हुन जान्छ। त्यहाँ £1 कसैले दान दिँदा अथवा राम्रो काममा खर्च गर्दा यहाँ चाहिँ उहाँले नै भन्दै हुनुहुन्छ सिलिङ तोकिदिएको छ, त्यो पनि ज्यादै न्यून छ भनेपछि पुनर्विचार गर्नुपर्छ कि पर्दैन? एकदम गर्नुपर्छ। यसमा चाहिँ अहिले राजस्व परामर्श समिति, अब राजस्व परामर्श समितिले यसमा वर्क गर्छ। यसमा के हुन्छ भने निजी क्षेत्र, विज्ञ र सरकारी क्षेत्रको एउटा समिति हुन्छ। अहिले बजेट बनाउनु त्यहाँ एक्सर्साइज भइरहेछ। म निजी क्षेत्रका साथीहरूलाई के भन्छु भने यो विषयमा त्यो राजस्व परामर्श समितिमा चाहिँ कुरा उठाएर करका दरहरू परिवर्तन गर्दाखेरि, सिलिङ परिवर्तन गर्दाखेरि त्यहाँ चाहिँ हामीले राख्न सक्नुपर्छ। यो सामाजिक दायित्वको कुरा गर्दाखेरि अघि त्यहाँ पछाडिबाट दोस्रो लहरमा अर्को एकजना साथीले पनि हात उठाउँदै हुनुहुन्थ्यो। म अस्मिता रिजाल, स्थायी रूपमा म ताप्लेजुङबाट, हाल चाहिँ कोटेश्वरबाट। मेरो प्रश्न चाहिँ पद्मज्योतिजीलाई, सिएसआरभित्र शैक्षिक सङ्घ संस्थाहरूको पर्छ कि पर्दैन, र यदि पर्छन् भने नेपालको सन्दर्भमा सामाजिक सेवाको हेर्ने हो भने, सामाजिक सेवालाई हेर्ने हो भने ग्रामीण क्षेत्रमा लगानी गर्नुपर्छ र दुर्गम क्षेत्रमा लगानी गर्नुपर्छ। तर शैक्षिक संस्थाहरू किन सहर केन्द्रित छन् र हामीले यो यहाँ आएर यति दुःख पाएर पढाइ, जुन कि हाम्रो खर्च चाहिँ बाहिरको खर्च चाहिँ हाम्रो पढाइ खर्चभन्दा बढी खर्च छ, यो खर्च गरेर किन यहाँ आइराख्नु परेको छ र सहर केन्द्रित किन छन्? पद्मज्योतिजीबाटै भन्दा पनि यो प्रश्नको जवाफ सुजितजीबाट लिन चाहन्छु। तपाईँले दुईटा खण्डमा दुईटा कुरा गरिदिनुहोस्। एउटा चाहिँ जस्तो सरकारले यो सिएसआरको प्रवर्धनको लागि के गर्न सक्छ त्यो भनिदिनुहोस्, अनि त्यसपछि म तपाईँको प्रश्नमा आउँछु। उहाँले अघि बारम्बार चाहिँ निजी सरकारी यो के भन्छ सहकार्यको कुरा गर्नुभयो। सहकार्य गरेर चाहिँ सिएसआरलाई कसरी चाहिँ तपाईँहरूले त्यो विषयमा चाहिँ तपाईँहरूले त्यसलाई कुनै अब करको छुटको कुरा गर्नुभयो। त्यो बाहेक पनि अब भनौँ न, अब बुद्ध एयर जस्तोले चाहिँ अब भोलि सिङ्गल इन्जिनमा चाहिँ कुनै चलाउँछन् भने त्यसलाई चाहिने भनौँ न डिप्रिसिएसन अलाउन्सका कुराहरू दिन्छन् होइन, अरूतिर हुन्छन्। उहाँहरूले चाहिँ अब दुर्गमतिर उहाँहरू जान तयार छन् भने उहाँहरूलाई के सहुलियत दिनु सक्नुहुन्छ? ती किसिमका चाहिँ कुराहरू चाहिँ नीतितिर आउनु पर्यो। अर्को के छ भने नीति मात्रै भएर भएन कि नेपालमा चाहिँ नीतिलाई त्यो किसिमले एकचोटि हामी बनाइदिन्छौँ, हामी एकचोटि चाहिँ बजेटमा चाहिँ बजेट भाषणमा एकचोटि भनिदिन्छौँ, त्यसपछि चाहिँ हाम्रो दायित्व सिद्धि जस्तो लाग्छ सरकारको। हामी धेरै नीतिहरू त्यसरी देख्छौँ, तर त्यसलाई कन्टिन्युअसली त्यसलाई अनुगमन चाहिँ होइन कसरी गरेर राख्ने? अब कसैले चाहिँ एकदम कार्बन न्युट्रल भयो भने उसलाई के किसिमको चाहिँ इन्सेन्टिभ दिने, त्यो विषयमा चाहिँ अवश्य पनि चाहिँ एउटा नीति आउनुपर्ने चाहिँ जरुरी छ। त्यो नीति ल्याउनको लागि उहाँहरूले काम गर्नु पर्यो भने कुनै संयन्त्र गठन गरेर काम गर्दा ठिक होला या कसरी अगाडि बढ्दा ठिक होला? उहाँहरूको त धेरै समितिहरू बन्दै गर्छन्। नेपालमा त समिति सबभन्दा बढी भएको देश हो भन्दाखेरि अब अरूको समितिमा है उहाँहरूको जति पनि कार्यदलहरू चाहिँ भइरहेको छ, त्यही कार्यदलहरू चाहिँ विभिन्न अब एनबिआई जस्ता संस्थाहरूसँग चाहिँ मिलेर चाहिँ त्यो अवश्य पनि नीति निर्माण चाहिँ हुन सकिन्छ। अब म उहाँको प्रश्नमा आउँछु। जस्तो उद्योग व्यवसायहरूले अब शिक्षा स्वास्थ्यको क्षेत्रमा उहाँले भने जस्तो दुर्गम ठाउँहरूमा पुग्नको लागि अथवा अन्य कुराहरू गर्नको लागि उद्योग व्यवसायले चाहिँ आफ्नो तर्फबाट के गर्न सक्छ?
अन्त उद्योग व्यवसायले अब उहाँले अघि कुरा निकाल्नु भयो होइन, किन दुर्गमतिर गएर स्कुल खोल्दैन। अब व्यवसाय भनेको अघि उहाँले पनि नाफाको कुरा गर्नु, व्यवसाय भनेको नाफाको लागि नै खोलिने हो होइन। अब मेरो एकजना साथीले भन्थ्यो किनभने त्यो के भन्छ खोलामा गएर पानी लिनु गयो भने त त्यो त फ्री हो, त्यसलाई पैसा तिर्नु पर्दैन। तर पाइपमा हालेर कसैले चाहिँ त्यसले घरसम्म ल्याइदिन्छ भने चाहिँ त्यसको त पानीको त पैसा तिर्नु पर्यो। त्यो चाहिँ हामीले के बुझ्नु पर्यो भने कुनै पनि कार्य भइरहेछ भने त्यसमा नाफाको कुरा आउँछ। तर त्यो नाफा बढी लिइरहेछ भने त्यसको अनुगमन दुई किसिमले हुन्छ। एउटा चाहिँ अब उहाँहरू उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ता मञ्चहरू हुनुहुन्छ, कसैले चाहिँ अब फिस भोलि चाहिँ एउटा प्राइभेट स्कुलले 10-10, 20-20 हजार रुपियाँ सबैले चाहिँ फी लिन थाल्यो भने त अवश्य पनि 2000 लिनेले त त्यहाँ त सबैजना जान्छन्। सो हुँदाखेरि एउटा मार्केटले गर्छ, मार्केटले चाहिँ त्यसलाई चाहिँ नाफालाई चाहिँ रेगुलेट गर्छ भनौँ, अनुगमन गर्छ। अर्को सरकारी पक्षबाट पनि कसैले चाहिँ त्यो नाफा बढी लिइरहेछ भने त्यो किसिममा चाहिँ कसरी त्यसलाई मोनिटर गर्ने भन्ने किसिमका संयन्त्र चाहिँ आउनु पर्यो। CSRका विपक्षीहरूले अथवा आलोचकहरूले चाहिँ व्यापारको काम मूल रूपमा व्यापारै गर्नु हो, समाज कल्याण गर्नु होइन पनि त भन्छन् नि। फेरि त्यो अर्को पक्ष पनि छ, तर्क पनि छ। त्यो अर्को तर्क पनि छ। तर CSRलाई अब अघि तपाईँले अन्तर्राष्ट्रिय प्र्याक्टिसको पनि कुरा भने कतिले चाहिँ यो CSRलाई चाहिँ आफ्नो नीति बनाएर चाहिँ धेरै राम्रो व्यवसाय गरेका पनि छन्। जस्तो बडी सप जस्तो एउटा कम्पनी लिउँ होइन, बडी सपले के गर्छ भने नेपालमा बेलायतको कम्पनी हो, उनीहरूले यो पर्फ्युमहरू के बेच्छ, उनीहरूको धेरै सामानहरू नेपालमै बनिन्छ। अस्ति म उहाँहरूको डिरेक्टरसँग चाहिँ म भेट्दाखेरि थाहै थिएन कि बडी सपका भएका जति पनि प्याकेजिङहरू छन् त्यो प्याकेजिङहरू गिफ्ट प्याकिङ उहाँहरूको भिजिटिङ कार्डहरू सबै नेपालमा बनिँदो रहेछ। तर उहाँहरूले कसरी के भन्दा रहेछन् त्यो चाहिँ NGOहरूको मार्फत चाहिँ गर्दो रहेछन्। र त्यसपछि चाहिँ कति त्यो त्यहाँ चाहिँ कामदारहरूलाई चाहिँ सबै अब स्वास्थ्यको शिक्षादेखि लिएर त्यो CSR नभइकन त्यो व्यापारिक प्रयोजनकै रूपमा चाहिँ त्यसलाई चाहिँ प्लान गरेर गरेछन्। र बडी सपले संसारलाई के भनेर भन्छ नि हाम्रो जति पनि प्रडक्टहरू छन् त्यो प्रडक्टहरूले चाहिँ यस्ता यस्ता किसिमका चाहिँ काम गरिरहेछन् भनेर चाहिँ त्यो त्यस गरेर चाहिँ उहाँहरूले अरूले भन्दा चाहिँ अरू मूल्य लिएर गरिरहेछन्। जस्तै अर्ग्यानिकका कुराहरू पनि त्यस्तै छन्, अरू दायित्व होइन। सो त्यो किसिमले चाहिँ त्यसलाई अब भनौँ न आफ्नो व्यापारभित्र चाहिँ लिएर गयो भने सायद त्यसलाई फाइदा हुने पनि चाहिँ देखिन्छ। तपाईँले केही भन्न चाहनुहुन्छ छोटकरीमा? अब CSRलाई चाहिँ कमाएको रकममा केही अंश दिएर मैले जति पाप गरेँ, अब कमाउँदा चाहिँ चोरेँ, त्यो गरेँ, त्यसलाई धुनुलाई गरेँ भन्ने कुरा यो दान दातव्य कुरा CSR भनेको होइन। CSR भनेको एउटा अत्यन्तै आधुनिक आफ्नो दैनिक सञ्चालन गर्दा नै यो सबै कुरा ध्यान गरेर तपाईँ कमाउनुहोस् भन्ने चाहिँ कुराको यो CSRको प्रमुख ध्येय हो। जहाँसम्म स्कुल, हस्पिटल इत्यादिको कुरा छ त्यसमा के छ, अब जस्तो हाम्रै कुरा गर्दा चाहिँ अब हाम्रो चाहिँ अलिकति पिछडिएको त्यति बेला पर्सा जिल्ला भनेको गाउँमा बाटो समेत थिएन, बत्ती थिएन। अब मै त्यहाँ 40 वर्ष भयो, त्यहाँ फ्याक्ट्री सुरु गर्दा चाहिँ जेनेरेटरबाट सुरु भयो, अब बाटो नै थिएन होइन। अब त्यहाँ गर्दा हामीले थाहा हुन्छ के हुन्छ हाम्रो मजदुरहरूको पढ्ने स्कुलै छैन भन्नाले हामीले अब दुर्गम क्षेत्रमा गएर गर्ने त कहाँ कता कता पहिले आफ्नै आँखाले आफ्नो अगाडि हेरेको ठाउँमा र टिचर 2 जना ल्याएर त्यहाँ राखिदिने, उनीहरूले पढाओस् भन्ने सुरु गऱ्यौँ। र गर्दा गर्दा अब मलाई अलिक खुसी छ, हामी 50 वर्ष मनाउँदैछौँ हिमालयनको। हामीले 6 वर्ष पहिले चाहिँ के गर्यो भने अब हामीले फेरि स्कुल सञ्चालन गर्ने हामीसँग क्षमता पनि छैन, सिप पनि छैन, हामी मद्दत मात्रै गर्न सक्छौँ भन्नाले त्यो लिटल फ्लावर्स भन्ने एउटा संस्थाले बोलाएर ल तपाईँहरू स्कुल खोल्नुहोस्, त्यसको लागि भवनदेखि लिएर जग्गा जमिन हामी सबै मद्दत गर्छौँ भनेर उसले स्कुल खोलेर अहिले 6 क्लास पुग्यो, त्यसमा 400 जना विद्यार्थी छ। र अहिले चाहिँ त्यो गाउँमा चाहिँ मलाई लाग्छ कि त्यहाँका विद्यार्थीहरू अब 6, 7, 8, 9, 10 पुग्छ, धेरै उत्कृष्ट विद्यार्थी भएर निस्किन्छ। त्यसकारण हामीले गरेको आफ्नो तरिकाले आफ्नो ठाउँमा गरेका छौँ, प्रचार प्रसार गरेका छैन हामीले। होइन पद्मज्योतिजी, तपाईँले आफ्नो कम्पनीहरूले गरेको कुराहरू केही भन्नुभयो, तर तपाईँहरूको नेपाल उद्योग वाणिज्य महासङ्घ छ, यही तपाईँको आफ्नो समूह छ, सबै मिलेर अब हामी चाहिँ यसो गरौँ भन्न किन सकिँदैन? मेरो विचार राज्य सरकारको जब नेपालमा राज्य सरकार हुन्छ त्यति बेला कुरा गर्नु सान्दर्भिक हुन्छ। अहिले कुरा गर्ने त्यो भएपछि त सबै कुरा व्यवस्थित भइहाल्छ। राज्य सरकार छैन, तपाईँहरू जस्तोको अपेक्षा गर्ने राज्य सरकार छैन, अब राज्यले यो गर्नु पर्यो त्यो गर्यो भन्ने कुरा यो व्यर्थको बहस भइरहेछ। त्यसकारण 2-3 महिना हेरौँ, त्यसपछि आएन भने आफै अब के भन्छ हेर्दै जाउँ होइन। किनभने तपाईँलाई यो सोध्नको एउटा म सानो एउटा उदाहरण दिउँ। जस्तो स्विजरल्यान्डमा सार्वजनिक गरिएको यो ग्लोबल कम्पिटेटिभनेस रिपोर्टमा चाहिँ 139 देशमा गरिएको सर्वेक्षण अनुसार व्यवसायको नैतिक सामाजिक उत्तरदायित्वको सूचकलाई हेर्दा नेपाल 134औं स्थानमा परेको छ। भनेपछि तपाईहरुलाई दोष दिने कि नदिने आम मानिसहरूले? त्यसमा छ, नेपालमा हामी उद्योगी व्यापारीहरू सफल हुन सकेन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामीले काम गर्न सकेन भन्ने कुरामा अब अरूलाई दोष दिने होइन, आफूले दोष दिनुपर्छ। तर यहाँ के कुरा छ भने यो जो बहिनीले कुरा उठाउनु भयो त्यो चाहिँ सबै थोक चाहिँ नेपालको अहिलेको वर्तमान अवस्थालाई पनि मध्यनजर गरेर गर्नुपर्छ। अब CSR गर्ने मेरो इच्छा होला, एउटा उदाहरण यहाँ के छ, अनुचित दबाव
विभिन्न पार्टीका यो विभिन्न भातृ सङ्घ दबाव दिएर उसको अलिकति दिने जो क्षमता छ त्यो पनि यताउता बाध्यतावश उसको गइहाल्छ भनेपछि त्यस्तो कम्पनीले के क्षमता CSR गर्दा यो काम मलाई राम्रो लाग्छ, यो गर्दा चाहिँ मलाई पनि फाइदा, समाजलाई पनि फाइदा भन्ने कुरामा गर्नलाई उसँग पैसै बाँकी रहँदैन। त्यो पनि नेपालको अहिले एउटा बाध्यता हुन आएको छ। जस्तो भाइ मेलेम्चीको कुरा गर्नु तर जस्तो उहाँको कुरा पनि एकदम जायज छ। प्रतापजीले पनि भन्नुभयो दुर्गम क्षेत्रमा जाँदाखेरि अलिकति कर छुटहरू हुन्छ, सुविधाहरू पनि छ भनेर। तपाईहरू किन त्यतातिर अलिकति आकर्षित हुनु? त्यो कर छुट दिएर पनि त्यहाँ गएर एकपटक गएर खालि त्यहाँ उद्घाटन गरेर फर्किनु भएन। त्यो उद्योग चाहिँ सधैँ चल्नु पर्यो र निरन्तर चलेर चाहिँ उसले सस्टेन हुनु पर्यो। त्यसमा भोलि गाह्रो भयो भने गभर्मेन्टले अब कर उठाएर त हामीले पैसा दिँदैन होला। उसैले सस्टेन हुने कुरा गर्दाखेरि जस्तो काठमाडौँमा अहिले ठुल्ठुला व्यापारिक मलहरू बन्दैछन्, बाहिरपट्टि फोहोरको डङ्गुर थुप्रिएको हुन्छ, एकदम ढलको व्यवस्था हुँदैन। त्यो व्यापारिक मलभित्र पुगेपछि सब कुरा ठिक हुन्छ। त्यो मलको आफ्नो वरिपरिको क्षेत्रलाई पनि अलिकति बनाउने त्यो मलको जिम्मेवारी हुन्छ कि हुँदैन? हुन्छ। त्यसको लागि चाहिँ अब यहाँ अब हामीले बाटो बनाउनलाई फुटपाथ बनाउनुमा के गर्ने विचार गर्नु भने तपाईँले कति संस्थासँग स्वीकृति लिनुपर्छ र उनीहरूको चाहिँ पर्मिसन र त्यहाँ गर्नु लिनुपर्छ। मल बनाउन चाहिँ सबैतिर होइन हाम्रै घरको इक्जाम्पल छ, हाम्रै घरको अगाडि पाइपको त्यो छ, हामी बनाइदिन्छु, यो बत्ती एउटा हामी हालिदिन्छु भन्दा चाहिँ त्यहाँ नगरपालिका हो कि सडक विभाग हो कि यो फलाना वार्डको हो कि भन्नाले चाहिँ गर्दा त्यो अलमल हामीले त्यसमा मात्रै होइन नि, तपाईको व्यापार स्थापना गर्न र रन गर्न पनि त्यतिकै दुःख छ। त्यो चाहिँ तपाईहरु गर्ने यो काम चाहिँ किन नगर्नु? आफ्नो प्रपर्टीमा त गर्न सकिन्छ, अर्काकोमा गर्दा यहाँ धेरै त्यो शहीद स्मारकलाई स्वयम्भूलाई एकदम वेल लेट एकदम मोडर्न लाइटिङबाट उज्यालो पारेर एकदम टुरिस्ट एट्र्याक्सन बन्ने भनेर धेरै लाखौँ रुपियाँ यो भूगोल पार्क त्यहाँ पनि हामीले गर्यो। सब वेल लेट पार्क होस् भने गऱ्यो, 6 महिना 10 महिना गऱ्यो, त्यसपछि उसको पनि माइबाप छैन, उसको पनि माइबाप छैन, सब खत्तम भएर गयो। त्यस्ता कुराहरूमा अलिकति हाम्रो के मिलेको केही थप्न खोज्नु? यसमा एउटा कुरा के हो भने व्यापारीहरूले नै सबै कुरा गर्नुपर्छ। त्यसमा त हामी कर किन तिर्ने त? व्यापारीहरूले किन कर तिर्छन् भने मोटरसाइकलमै त्यत्रो कर लिन्छन् होइन, अब यो मल बनाइरहेछ भने त्यसमा कर लिन्छ, सिमेन्टमा चाहिँ भ्याट तिरिरहेछ, त्यो सबै गरेको त त्यसको राज्यको पनि कुनै जिम्मा हो नि। अब मैले अगाडिको चाहिँ सबै म पेटी पनि मै सफा गरौँ, त्यो पनि 10-10 वटा चाहिँ यो के भन्छ स्वीकृति लिएर म सबै नै गर्ने हो भने मैले सरकारलाई किन कर दिने? मलाई कर छुट दियो, त्यो पैसा म त्यसमा लगाइदिन्छु। विकसित विश्वमा यो CSR को अवधारणै नआउनु पर्ने नि त होइन। सरकारको पनि त धेरै दायित्व छ नि, किनभने भनौँ न अघि अब धेरै चाहिँ गाडीको कुरा निस्क्यो, गाडीको किन चाहिँ आयात गर्न आँखा चिम गरेर सरकार बसिरहेको छ? त्यहाँबाट जति बढी चाहिँ के भन्छ राजस्व कहीँबाट आइरहेको छैन भने भनेपछि चाहे चुरोट उद्योग होस् चाहे चाहिँ मदिरा उद्योग होस् त्यहाँबाट आइरहेछ भने अब त्यो किसिमका कुराहरूले गर्दाखेरि चाहिँ यसलाई यो बहसलाई चाहिँ धेरै अलिकति चाहिँ अझै यसलाई चाहिँ यो सुरु भएको छ, तर यसलाई चाहिँ कायमै राख्नुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने यसलाई यतिमै हेरेर भने चाहिँ यसलाई चाहिँ एकदम धेरै व्यक्तिहरूले चाहिँ यसको चाहिँ मेसेज करेक्टली जान्छै जाँदैन भने चाहिँ मलाई लाग्छ। म एकचोटि फेरि सहभागिता जाउँ। नमस्कार, म चाहिँ द्रोणप्रसाद धमला, पूर्व कटारी उदयपुरबाट अहिले चाहिँ यहाँ टुटन इन्टरनेसनल कलेजमा अध्ययनरत स्टुडेन्ट हुँ। मलाई यहाँहरूको कुरा सुनेर यो CSR भनेको चाहिँ एउटा बजार प्रवर्धन गर्ने नयाँ वे हो जस्तो लागिरहेको छ। जस्तो उहाँहरू भन्नुहुन्छ CSR के अरे प्रफिट ओरिएन्टेड अर्गनाइजेसनहरू प्रफिट गर्नको लागि मात्र CSR गर्छन् भन्ने खालको कुराहरू भयो। प्रफिटमा गएको अर्गनाइजेसन CSR गर्छ त्यो हो, र यहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि CSR गर्दा पनि त्यहाँ प्रफिटै चाहियो भन्ने खालको कुरा भयो। यो मलाई अलिक चित्त बुझेन। म पदम कार्की, घर भोजपुर। अघि पद्मज्योतिज्यूले भन्नुभयो हामी प्रफिटेबल काम गर्छौँ जहाँ पनि होइन, जहाँसुकै गएर त्यो एउटा उद्योग चाहिँ शिलान्यास मात्रै गरेर आउने होइन, त्यहाँ उद्योग भनेको उत्पादनका लागि अर्थात् नाफाका लागि खोलिन्छ भनेर भन्नुभयो होइन। उहाँहरूले त्यस्तो दुर्गम ठाउँमा गएर ठुलो उद्योग नै खोल्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यहाँ चाहिँ ब्यालेन्स मिलाउनका लागि त्यहाँ विद्यालय खोल्न सकिन्छ, त्यहाँ चाहिँ हस्पिटल खोल्न सकिन्छ। त्यहाँ त्यो हस्पिटल खोल्यो भने त्यहाँका मान्छेहरूले कम्ती सेवा त लिन सक्छन् होइन। उहाँहरूको थोरै लस हुन सक्ला, तर त्यहाँका थोरै मान्छेले मात्रै त्यो सेवा लिन सक्ने हुनाले पनि उहाँहरूको लगानी पनि कम हुन्छ जस्तो मलाई लाग्छ। CSRमा फेरि के पनि भनिन्छ भनेदेखि जे काम सामाजिक उत्तरदायित्वको लागि गरिन्छ त्यो केही हदसम्म आफ्नै व्यापारसँग सम्बन्धित हुनुपर्छ पनि भनिन्छ नि। त्यसो हुनाले सिधै गएर स्कुलै खोलिदिने हस्पिटलै खोलिदिने गर्दा त त्यो त समाज कल्याण हुन जान्छ। सुजीवजी अर्को कुरा भनौँ न, तपाईँ चाहिँ आज भोलि काम गर्नुभयो भने तपाईँसँग 4,000 रुपियाँ अथवा 5,000 रुपियाँ तपाईँको चाहिँ तलब भयो भने तपाईँले 6,000 रुपियाँ खर्च गर्नुहुन्छ होइन। तपाईँ यहाँ त के भयो भने उद्योगीहरूलाई चाहिँ तपाईँहरूले दुवैजनाको कुरा के देख्यो भने उद्योगीहरूलाई चाहिँ नाफा नलिकन घाटामा काम गर भनेपछि त धन्यवाद। दोस्रो लहरमा यहाँ अर्को एकजना कोट लगाएको सहभागी हुनुहुन्छ।
मेरो नाम चाहिँ धनराज श्रेष्ठ, म अहिले हाल टिटन कलेजमा अध्ययनरत हुँ। मेरो स्थायी ठेगाना चाहिँ उहाँ सुनसरी हो। र सुदीप सरलाई मेरो एउटा क्वेसन छ कि राज्यलाई उहाँले भन्नुभयो कर तिर्छौँ हामीले, अब सरसफाइ गर्ने दायित्वहरू राज्यको पनि हो। अब यसको लागि राज्यलाई कर तिर्नुको कारणहरू मात्र हामी खोजेर बस्ने कि राज्य र अब व्यवसायहरू सहकार्य गरेर दुर्गम स्थानलाई सुगम बनाउनुतिर लाग्ने? सहकार्य त गर्नुपर्छ। जस्तो अहिले पद्मज्योतिजीले भन्नुभयो, उहाँहरूले चाहिँ एउटा चाहिँ कुनै अब स्वयम्भूमा चाहिँ एउटा लाइट लगाइदियो भने होइन, लगाएर चाहिँ स्वयम्भूलाई चाहिँ उज्यालो बनाउने उहाँले गर्नुभयो भने 6 महिनामा त्यो बल्बहरू फुट्न थाल्यो भने त्यसलाई सुरक्षा दिने पनि त राज्यको दायित्व होइन त, होइन? बिजुली होइन, अब त्यो ती कुराहरू पनि हेर्नु पर्यो। अवश्य पनि यो दुईतिरको चाहिँ मिश्रण चाहिँ हेर्नुपर्ने अवश्य पनि छ। तर के देखिन्छ भने एकातिर हामीले जुन किसिमले व्यवसायलाई हेर्छौँ नि, हामी नेपालीहरूले, आम नेपालीहरूले चाहिँ व्यवसायलाई हेर्ने जुन धारणामा पनि परिवर्तन ल्याउनु पर्ने देखिन्छ क्या। किनभने नेपाललाई साँच्चै नै आर्थिक उकालोमा लाने हो भने निजी क्षेत्र व्यवसाय फस्टाएर मात्रै हुन्छ। त्यो दात्री संस्थाको पैसाले पनि हुँदैन, सरकारले पनि गर्नु सक्ने। तपाईँहरूले नाफालाई मात्रै हेर्नुभयो भन्ने आम धारणा छ नि त, अनि त्यो होइन, त्यो नाफालाई मात्रै हेर्ने धारणालाई चाहिँ बदलाउनु पर्ने पनि आवश्यक चाहिँ छ। त्यो मैले त्यसमा भनेको छैन। अघि त्यस कारण दायित्वको कुरा सुरु त मैले नै निकालेको थिएँ नि। दायित्व के त होइन, त्यो दायित्वलाई चाहिँ अनुगमन कसरी गर्ने, त्यसमा राज्यको पनि त्यसमा भूमिका छ। तर के छ भने त्यो नाफा नभइकन चाहिँ उद्योगहरू चाहिँ आउँदैनन् र त्यसलाई नाफा सँगसँगै उहाँहरूले पनि चाहिँ राज्यले पनि कुनै किसिमको करमा छुटहरू दियो। दुर्गमतिर उहाँले जाने भने दुर्गमतिर जान सबै तयार छन्, तर सुरक्षा कसले दिने? सुरक्षा व्यवस्थाहरू दिइरह्यो भने तपाईँहरू के नाफा नखोजिकन कुनै पनि बिजनेसहरूमा अब आफू सहकार्य गरेर लाग्नुहुन्छ त? गरिरहेछ नि। उद्योग चलाउने मान्छे, व्यवसाय गर्ने मान्छेले त चलाइरहेका हुन्छन्। नभएदेखि प्राइभेट सेक्युरिटी राख्नुपर्ने किन जरुरी थियो? यदि पुलिसले मलाई उद्योगमै काम गर्ने श्रमिकहरूले त भित्र पाउनुपर्ने सरसुविधा नपाएर आन्दोलन गरे कैयौँ घटनाहरू छ। बाहिरको त छोडिदियो होइन, त्यो छैन भनेको होइन। तर के छ भने हामीले के पनि हेर्नु पर्यो भने जुन किसिमको चाहिँ राज्यलाई हामीले जुन चाहिँ राजस्व तिरिरहेको हुन्छ व्यवसायले, त्यसबाट चाहिँ के पाइरहेछ त व्यवसायहरूले, अब त्यो पनि चाहिँ हेर्नुपर्ने चाहिँ जरुरी छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। म उद्योग सचिवजी पाठकजी कहाँ जान चाहन्छु। तपाईँले अब यसको लागि जुन किसिमको बहस भयो आज, त्यसलाई अगाडि बढाउन कुनै पहल गर्नुहुन्छ यहाँबाट फर्केर गएपछि? पक्कै पनि गर्छु। अहिले हामी खास गरी यो औद्योगिक व्यवसाय ऐन चाहिँ अहिले हामी ड्राफ्ट छ र त्यसलाई स्टेक होल्डरकोसँग हामी परामर्श गर्दैछौँ। यो जुन आज कुरा उठ्यो उहाँहरूबाट पनि धेरै सुझावहरू आयो। अब यसलाई केही नभए पनि औद्योगिक व्यवसाय ऐनमा उद्योग व्यवसायमा व्यावसायिक सामाजिक उत्तरदायित्वलाई डिफाइन गर्ने र त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ केही प्रावधान चाहिँ हामी राख्छौँ। अब तपाईँहरूले जस्तो तपाईँहरूको त समूह पनि छ, त्यो समूहले अलिकति चेतना अभिवृद्धि गर्ने स्तरबाट उठेर साँच्चीकै परिणाममूलक केही कामहरू गर्न सक्ने स्थिति छ? फर इक्जाम्पल अहिले यो रिहेबिलिटेसन होइन, लडाकुहरू पूर्व लडाकुहरूको रिहेबिलिटेसन भने अत्यन्तै कठिन, जटिल र धेरै सेन्सिटिभ कुरा हो। त्यहाँ पनि एनबिआईले बडा सोचेर कदम हाल्यो, हामी प्रचार गरेर हाल्यौँ भन्नाले उहाँहरूलाई यदि आएको खण्डमा हाम्रो निजी क्षेत्रको केही भूमिका छ कि छैन, ल आउनुहोस् तपाईँहरू पनि समाजको एउटा अङ्ग भएर ल हातेमालो गरेर बसौँ, ल तपाईँले हामीले अब काम दिनु सकेले काम देला, यस्ता कुराहरू पनि हामीले गऱ्यौँ। त्यहाँ त्यसका दायित्वहरूको पनि कामहरू हामीले सोचेर एनबिआई जस्तो संस्थाले यस्तामा हामीले गर्छौँ। फेरि सचिवले पनि अहिले जो भन्नुभयो, उहाँ एनबिएफ भन्ने एउटा बिजनेस फोरम एउटा अहिले गठन भएको छ। त्यहाँ चाहिँ जहाँ चाहिँ सरकार, निजी क्षेत्रका व्यक्तिहरू बसेर यस्ता विभिन्न कुराहरू, मेलाम्चीका कुराहरू, समस्या पनि कसरी ह्यान्डल गर्ने, अब क्षतिपूर्ति कसरी दिने। तर पोलिटिक्स भयो भने त फेरि कसैले के गर्नु सक्दैन। हरेक चिजमा राजनीति छिरेर दलगत राजनीति छिरेपछि त जतिसुकै कुरा गरे पनि अब व्यर्थको कुरा हुन्छ। त्यही राजनीतिको लागि तपाईँ सभासद हुन जान लाग्नु? राजनीतिलाई नहोस् भन्ने, राजनीति नहोस् भन्नेमा हामी जति गएको छ राजनीति नहोस्, अब नो वर्क नो पे भनेर भन्ने मान्छे म हो होइन। भनेपछि फ्याक्ट उहाँ पनि म गएर काम भएर पनि पैसा नलिने भन्ने पनि मै हो होइन, पैसा नलिएर बसिया पनि मै होला। त्यसकारण चाहिँ यो कुराहरू त्यहाँ गएर राजनीति सबै ठाउँमा नहोस्। राजनीतिको आफ्नो ठाउँ छ, तर चाहिँ अब मेलाम्चीमा पनि राजनीति गर्ने, पानीमा पनि राजनीति गर्ने, फोहोरमा पनि राजनीति गर्ने, उद्योग धन्दा स्कुल खोले पनि अब मेरो विद्यार्थी लाएन भनेर गाउँको बिचमा राजनीति हुने भन्ने नहोस् भन्ने चाहिँ वातावरण चाहिँ नेपालमा बनाउनले हामी सबै लाग्नुपर्छ। हस्, आजको बहस श्रोता र दर्शकलाई कस्तो लाग्यो कृपया हामीलाई लेखी पठाउनुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेल ठेगाना nepali.letters@bbc.co.uk। हाम्रो कार्यक्रम तपाईँ BBC नेपाली सेवाको वेबसाइट bbcnepali.com र साझा सवालको वेबसाइट bbcsazaSawal.com मा सुन्न र हेर्न सक्नुहुन्छ।
आजको साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष तथा उद्योगपति पद्मज्योति, उद्योग मन्त्रालयका सचिव प्रताप कुमार पाठक र आर्थिक क्षेत्रका विज्ञ सुजीव साक्य अनि कार्यक्रमका सहभागी श्रोता र दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।